भन्ने हिसाबले बुझ्ने नेपालीको स्तर पुगेको छ। तर जे देखि जे देखिन्छ तर त्यस्तो चाहिँ हाम्रो समाज छैन। जस्तो निबन्ध बस्तीहरूमा जानुभयो भने तपाईँ मुसार बस्तीहरूमा जानुहोस्, सुकुम्बासी बस्तीहरूमा जानुहोस्, त्यहाँ बच्चाहरू नाङ्गै बेलामा खान नपाएका, लाउन नपाएका, अब के खाने भनेर ज्ञान पनि नभएका मान्छेहरू पनि हाम्रो हाम्रा टोल बस्तीहरूमा छन्। र यसरी यो कार्यक्रमहरूलाई हेर्न त्यस्तो अवस्था छ। अब त्यसको निम्ति चाहिँ नगरपालिकाले विशेष गरी अब जस्तो अघि सुन्नुभयो देशको चाहिँ राष्ट्रिय तथ्याङ्क चाहिँ 19% कुपोषण भएको बच्चाहरू छन् र तनहरू 1% छ भने चाहिँ अरूकोभन्दा स्तर राम्रै छ भन्ने बुझ्नु पऱ्यो। तैपनि त्यो शून्यमा झार्न चाहिँ हाम्रो प्रयत्न हुनुपर्छ। त्यसको निम्ति अहिले जे जस्ता कार्यक्रमहरू हुने गरेका छ। अब हामी चाहिँ कस्तो भयो भने तिन तहको सरकार छ, सङ्घले पनि त्यही काम गरेको छ, प्रदेशले पनि त्यही काम गरेको छ, स्थानीय तहले पनि त्यही काम गरेको छ, तर कसको अधिकार क्षेत्र भन्ने चाहिँ खिटिएन। एउटै विषयमा एउटै शीर्षकमा हामी चाहिँ सबैले कार्यक्रम गर्छौँ गराउँछौँ, त्यसले गर्दा चाहिँ डुप्लिकेसन हुने कहीँ हुँदैन भने कहीँ चाहिँ धेरै पैसा जाने, धेरै शीर्षकमा धेरै पैसा जाने र भएको हुनाले मेरो चाहिँ के छ कुरा भने यो विशेष गरी अब प्रदेश सरकारबाट आउनु भएको छ के कुरा गर्न पऱ्यो भने यो चाहिँ तपाईँले विज्ञता दिनु पऱ्यो के, विज्ञहरू दिनु पऱ्यो, हामीसँग विज्ञ छैनन्। तर यो कार्यक्रम चाहिँ स्थानीय तहकै हुनु पऱ्यो कि। अहिले हाम्रो समस्या के हो भने अब म अहिले आएर एकछिन हेर्दा चाहिँ मेयर साहब आउनै पाउनु भएन, त्यहाँ तल मेरो कोठामा 4-5 टिम बसिसक्यो, हाम्रो यो 10 बजीदेखि 2-3 बजीसम्म एकछिन पनि फुर्सद हुन्न। अनि हाम्रो अनुकूल कार्यक्रम नहुने कहिले सङ्घले बोलाइदिने, कहिले प्रदेशले बोलाइदिने, अनि त भ्याइ नभ्याइ कहाँ जाने कहाँ नजाने पुरै जनप्रतिनिधि चाहिँ अन्योलमै हुने अवस्था छ। त्यसो भए हुनाले यो कार्यक्रमहरू चाहिँ यसरी गर्दाखेरि चाहिँ माथिबाट आयोजन गरेर स्थानीय तहसँग समय लिएर समय मागेर कहिले गर्दा चाहिँ समय हुने, जस्तो हामीले नगरपालिकाको कार्यक्रम नगरपालिका आफैले गर्दा चाहिँ हामी 3 बजेभन्दा अगाडि नियमित बैठक पनि बस्दैनौँ, सबैवटामा चाहिँ 2 बजीसम्म कामको भिडभाड हुन्छ। अनि हामी चाहिँ 3 बजी चाहिँ नगरपालिकाको कार्यपालिकाको बैठक पनि 3 बजी बस्ने गर्छौँ, किनभने वडाको काम चाहिँ हेन्टर हुन्छ भनेर। त्यसो भएर हामीले काम कसैलाई लाउँदा चाहिँ मेरो अनुकूल होइन, त्यहाँको अब ठाउँको अनुकूल चाहिँ काम गर्न सकियो भने चाहिँ त्यो प्रभावकारी हुने भन्छ लाग्छ मलाई। त्यसो भएको हुनाले यो पोषण सम्बन्धी कार्यक्रम विशेष गरी हामीले जे जे सिक्छौँ यो सिकेको कुरा व्यवहार प्रयोग गरिएन भने त्यसको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा विशेष गरी हाम्रो रत्नकै सन्दर्भमा कुरा गर्ने चाहिँ निश्चित बस्तीहरूमा यो विषयमा चाहिँ हामी त्यहाँ पुग्न सक्यौँ भने चाहिँ हाम्रो त्यो 1% शून्यमा झार्न सकिन्छ। सबै तालिममा सहभागी सबै साथीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, हामीले यो जे कुरा आज सिक्छौँ त्यो कुरो चाहिँ विशेष गरी हाम्रो रत्नगर 24-25 विपन्न बस्तीहरू छन्, ती बस्तीहरूलाई चाहिँ लक्षित गरेर कार्यक्रम लगियो भने चाहिँ पक्का पनि हामी 0% धार्न सक्छौँ र त्यो काममा सबैको साथ रहोस् भन्ने कुरा राख्दै आजको यो तालिम सफल होस्, जे कुरा सिक्नुहुन्छ व्यवहारमा प्रयोग गर्नुहोस् भन्ने कुरा राख्दै यो कार्यक्रमको चाहिँ उद्घाटन सत्र समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।